अध्यादेशको अब निस्किएको अध्यादेश निस्किए भएको छ यसैले गर्दा तपाईँलाई भन्न चाहन्छु विधेयक संसदमा छ अस्वीकार भएको होइन तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन तपाईँहरू भुक्त हुनुभएको वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अध्यादेशको अब निस्किएको अध्यादेश निस्किए भएको छ यसैले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु विधेयक संसदमा छ अस्वीकार भएको होइन तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन तपाईँहरू भुक्त हुनुभयो हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि गरेर पीडितलाई न्याय दिनका निम्ति आयोग बनाएका थियौँ यसमा आएको काम रोकिँदैन तपाईँहरू भुक्त हुनुहोस् आएको काम जारी रहन्छ त्यसै गरी हरेक प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एक प्रहरी प्रमुख समेत भएर सरकारी वकिलहरू पीडितका प्रतिनिधि पनि रहेको एउटा सहजीकरण समिति छ त्यो सहजीकरण समितिले अहिले पनि काम जारी राखेको छ काम जारी राख्नेछ त्यसमा कुनै अवरोध उत्पन्न हुन दिइने छैन अब यो र तेस्रो कुरा यो विधेयक जो प्रस्तुत भएको छ यसले अध्यादेश अन्त्य हुने दिनमा नै कानुनको रूप लिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो तर त्यसो नभए पनि हामीले कानुन बनाउने प्रक्रियालाई जारी राख्दछौँ र संसदले यो कानुन बनाउनेछ भन्ने कुरा हामी विश्वस्त छौँ तपाईँहरू पनि विश्वस्त हुनुभएको अहिले तपाईँहरूले उजुरी दिनुभएको छ आयोगमा त्यो उजुरीमाथि छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ त्यो 25,000 जति जो उजुरी प्राप्त भएको छ यसमध्ये अहिले छानबिन भएर करिब 1500 जति उजुरीमाथि छानबिन भएर पीडितलाई न्याय दिलाउने गरी पीडितको पक्षमा फैसला भइसकेको छ कतिपय विचारले कब्जा गरेको घर जमिनहरू पीडितलाई फिर्ता गरिसकिएको छ कतिपयले अदालतद्वारा पीडितको विपक्षमा भएको फैसला भए पनि स्वेच्छाले पीडकहरू आएर मलाई अदालतले यति दिएको भए पनि पीडितलाई अन्याय भएको कारणले पीडितले भने बमोजी नै मैले पीडितलाई जग्गा जमिनका उनीहरूलाई पैसा दिने गरी सहमति गर्ने काम पनि भएको छ त्यस कारणले उपलब्धि भएको छ यो उपलब्धिलाई अब नेपालको कुनै पनि ताकतले रोक्न सक्ने छैन त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको प्रतिनिधि हुँ म सरकारमा छु तपाईँले सडकबाट पीडितको पक्षमा आवाज उठाइराख्नु भएको छ त्यस कारणले हामी फरक फरक ठाउँमा भएर मिजन दाजी पीडितहरूलाई न्याय दिने काम गरिराखेका छौँ यो सामन्ती शोषणको निकृष्ट अवशेष हो मिजन दाजीको शोषण त्यस कारणले यो सामाजिक शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ यसलाई कुनै पनि आज हामी रोक्ने छैनौँ यसलाई अन्तिम सफलता कतिपयले यो प्रचार गरिराखेका छन् यो ऋण दिनेछ ऋण दिनेहरू पनि अन्यायमा पर्नु भएन नि भन्ने छ हामीले भनेका छौँ ऋण दिनेहरू पनि अन्यायमा पर्ने छैन उनीहरूले जति पैसा ऋण दिएको छ न्यायिक ब्याजसहित उनीहरूले फिर्ता पाउँदैछन् उनीहरूलाई हामी अन्याय गर्नु भनेका छैनौँ 5,00,000
रीत दिने 5 करोडको तमसुक बनाउने, 50,000 रीत दिने 5 लाखको तमसुक बनाउने, अनि पैसा पनि लिँदै जाने, सिएको भन्दा गोबर चोबर पैसा पनि लिइसक्ने, अनि रजिस्ट्रेसन गरेर घर चक्का पनि लिने, यो अपराधलाई मैले छुट्टी कहिले पनि रीत दिनेको फिर्ता गर्नुपर्छ भनेका पर्दैन भनेका छैनौँ। फिर्ता गर्ने हो, प्याज सहित फिर्ता गराउने हो, तर त्योभन्दा बढी गर्न दिने छैन, पीडितहरूलाई न्याय दिनेछ।